안녕하세요. 나마스테. 코린 바사코 파르카이마 러누니 코린 바사 파라키 미트라 어루라이 마 코린 바사 파르시착 라제스 우파데고 타르바타 스와갓 가르나 차한추. 아자코 나이야 비디오 타파일레 타이틀마 데키 사크누 바요 올라. 아자 마 नया भिडियो में हेर्नुस् त नया भिडियो में आज एड्जेक्टिव भर्ब अथवा एक्शन भर्ब को पछाड़ी नन अनि अर्को एक्शन भर्ब को पछाड़ी न र उन र ल र उल को बारे में जानकारी गराउने छु। यसको लागि संपूर्ण कोरियन भाषा पारखी मित्रहरुले यो भिडियोलाई स्क्रिप्ट नगरी लगातार हेरिदिनु हुनेछ भन्ने आशा गर्दै म भिडियो तर्फ अथवा ग्रामर तर्फ अगाडी बढ्न चाहन्छु। ल आजको सुरुको ग्रामर हेर्नुस् त एसटी प्लस अथवा एबी भनेको एक्शन भर्ब हो, अर्को एबी भनेको पनि एक्शन भर्बकै पछाडी जोडेर आउँछ, यो पनि एक्शन भर्ब अथवा कार्य भर्ब अथवा जसलाई अंग्रेजी भाषामा भीएसटी भनिन्छ। अब यसमा के छ भने एक्शन भर्बमा नन, अब यसलाई नुन छ तर उच्चारण यो उचै आदि भएको कारणले यसको उच्चारण के हुन्छ नन हुन्छ। नन प्रेजेन्ट टेन्समा हुन्छ है साथीहरु, कुन टेन्समा हुन्छ प्रेजेन्ट टेन्समा हुन्छ, यसको अर्थ ने अथवा ई रहेको भन्ने अर्थमा आउँछ है, ने अथवा ई रहेको। अब हेर्नुस् है साथीहरु, कुनै काम वा क्रियाकलाप भइरहेको वा हुने अवस्थामा जनाएको हुन्छ, काम वा क्रियाकलाप जस्तै हामीले टेन्समा पनि प्रेजेन्ट कन्टिन्युअस टेन्स जस्तै कुनै काम वा क्रियाकलाप भइरहेको वा हुने अवस्थामा जनाए जस्तै यो ग्रामरले पनि कुन टेन्स जनाएको हुन्छ प्रेजेन्ट टेन्स जनाएको हुन्छ। कुनै काम वा क्रियाकलाप भइरहेको वा हुने अवस्था। अर्को हेर्नुहोस् त यो पनि एक्शन भर्बकै पछाडी जोडिएर आएको हुन्छ। सर्वप्रथम तपाईले के बुझ्नु पर्छ भने एक्शन भर्ब भनेको के हो, यो एक्शन भर्ब भनेको अंग्रेजी भाषामा भीएसटी हो जो कुनै काम वा क्रियाकलापहरु भइरहेको हुन्छ। जस्तै खङ्गु आदा अध्ययन गर्छु अथवा सर्टकटमा बुझ्ने हो भने एक्शन भर्ब भनेको अन्तिममा नु आउनु पर्छ है। क्वालिटी भर्बमा चाहिँ हुनु हुनु आउनु पर्छ, एक्शन भर्ब हुनुको लागि अन्तिममा के आउनु पर्छ नु आउनु पर्छ है साथीहरु। अब हेर्नुस् त एक्शन भर्बको पछाडि न र उनले पास्ट टेन्स जनाउँछ, यो कुरा बुझिराख्नु होला, न र उनले के कुन टेन्स जनाउँछ पास्ट टेन्स जनाउँछ, यसको अर्थ के हुन्छ एको काम वा क्रियाकलाप भएको वा भइसकेको अवस्थामा जनाउँछ है। अब अर्को छ तेस्रो नम्बरमा हेर्नुस् त एक्शन भर्बको पछाडि ल र उल छ, यो कुन टेन्स जनाउँछ भने फ्युचर टेन्स ने वाला भन्ने अर्थ जनाउँछ। यसमा हेर्नुहोस् है काम वा क्रियाकलाप हुन बाँकी, कुनै काम वा क्रियाकलाप भएको हुँदैन, त्यो काम वा क्रियाकलाप हुन बाँकी भएको अवस्था जनाएको हुन्छ है। अब तिनटैलाई एकैचोटि हेर्ने हो भने नलले प्रेजेन्ट टेन्स जनाउँछ, न र उनले पास्ट टेन्स जनाउँछ, ल र उनले कुन टेन्स जनाउँछ फ्युचर टेन्स। प्रेजेन्ट टेन्समा काम निरन्तर भइरहेको वा हुने अवस्था जनाउँछ भने न र उनले पास्ट टेन्स जनाउँछ, कुनै काम वा क्रियाकलाप भइसकेको वा भएको अवस्थामा जनाउँछ है। अनि ल र उल तपाईँलाई थाहा छ फ्युचर टेन्स जनाउँछ, यो काम वा क्रियाकलाप हुने अवस्थामा यसको प्रयोग गरिएको हुन्छ। ल अब यसपछि म तपाईँहरूलाई सामान्य भर्बहरूको तयारी गराउने छु, अनि भर्बहरूपछि तपाईँहरूलाई सामान्य सेन्टेन्सहरू बनाउन सिकाउने छु, त्यसपछि न र अथवा नन र न र उनमा के फरक छ, कस्तो अवस्थामा प्रयोग गरिन्छ भन्ने यसको डिफ्रेन्ट बिट्विन पनि म तपाईँलाई सिकाउने कोसिस गर्नेछु। त्यसको लागि विद्यार्थी साथीहरूले यो भिडियो पूर्ण रूपमा हेरेर मलाई सहयोग गरिदिनु हुनेछ भन्ने मलाई अपेक्षा छ। ल अब सामान्य भर्बतिर लाग्छु म, जस्तै मक्ता भनेर बनाएँ मैले, मक्ता भनेको के हो खानु हो, दा हटाइदिनुहोस् के बाँकी रह्यो मक मात्र बाँकी रह्यो। सुरुमा हामी प्रेजेन्ट टेन्समा जाउँ नुनमा, मक्ताबाट के बनाउने मग सरी मक्ताबाट के बनाउने मग नुन, खानुको के हुन्छ खाने अथवा खाइरहेको।
खाने अथवा खाइरहेको। अर्को छ, अर्को एउटा भर्ब बनाउनुहोस् त, जस्तै हादा भनेको गर्नु भयो, हादा भनेको के रहेछ गर्नु, हादाबाट के बनाउने हा अनि तपाईले दा हटाउनु पर्छ भोवेल्समा एन्डिङ एसमा, तपाईले भोवेल्स कन्सोनेन्ट के हेर्नु पर्दैन है साथीहरू, भोवेल्स र कन्सोनेन्ट के हेर्नु पर्दैन, हानुन भनेको गर्ने अथवा गरी रहेको, गर्ने अथवा गरी रहेको। अब अर्को कुरा बुझ्नुहोस् है, यो एक्सन भर्ब ननमा तपाईँले भोवेल्स र कन्सोनेन्ट के हेर्नु पर्दैन, तर अन्तिममा हेर्नुहोस् त यो तिनटैमा के हट्छ, ल हट्छ है, यता हेर्नुहोस् है तिनटैमा के हट्छ, ल चाहिँ हटेकै हुन्छ है साथीहरू, यो कुरा बुझ्नु होला है। यो अन्तिममा अपवादको रूपमा ल आएमा ललाई चाहिँ हटाउनु पर्छ, यो कुरा मेन बुझ्नु होला, म यता पनि बनाउँछु। जस्तै साल्दा, साल्दाबाट हेर्नुहोस् है, सा ल अपवादको रूपमा हट्यो, अनि तपाईँले के जोड्नु पर्यो, सानुन भनेको बस्नुको के हुन्छ, बस्ने अथवा बसिरहेको भन्ने, बसोबास गर्ने भन्दा पनि हुन्छ, बसोबास गर्ने गरिरहेको भन्दा पनि हुन्छ है। अब जस्तै अर्को एउटा भ बनाउँछु, इत्ता भनेर बनाए इत्ता, अर्को के बनाउँछु भने अप्ता भनेर बनाउँछु है साथीहरू, यो कुरा चाहिँ बुझ्नु पर्यो है। इत्तामा प्रेजेन्ट टेन्स भए पनि, पास्ट टेन्स भए पनि, इत्तामा जहिले पनि नुनकै प्रयोग गरिन्छ है साथीहरू, यसमा भोवेल कन्सोनेन्ट हेर्नु पर्दैन, विशेषण र क्रिया पनि हेर्नु पर्दैन। इत्ता र अप्तामा डाइरेक्ट हामीले के जोड्न सक्छौँ भने, इत्ताबाट इन नुन, अप्ताबाट के बनाउन सकिन्छ, अमनुन भनेर यसरी बनाउन सकिन्छ। इत्ता इन्नुन भनेको हुने वा यसले भएको पनि अर्थ जनाएको हुन्छ है साथीहरू, पास्ट टेन्समा पनि हामीले सिधै नन जोड्नुपर्छ, अप्ताबाट अमनुन भनेको पनि नहुने भन्ने अर्थ जनाउँछ, नहुने अथवा नभएको भन्ने अर्थ जनाएको हुन्छ है। अब सामान्य भाव है, जस्तै मग्दाबाट मग्नुन खाने खाइरहेको, हानुन गर्ने गरिरहेको, सानुन बस्ने बसिरहेको, अनि इत्ता र अप्तामा चाहिँ हामी रुल अनुसार जान सकेनौँ है साथीहरू, किनभने इत्ता र अप्तामा पास्ट विशेषण जुनसुकै आए पनि नन नै जोड्नुपर्छ, यो कुरा थाहा पाइराख्नु होला। अब यस्तो, अब जति पनि एक्सन भर्बहरू छन्, तपाईँले धेरै एक्सन भर्बको पछाडि नन जोडेर प्र्याक्टिस गर्न सक्नुहुनेछ। मैले अलिकति भर्बहरूको बारेमा तपाईँलाई जानकारी गराइदिइसकेँ, अब यसकै बारेमा तपाईँलाई सामान्य वाक्य निर्माण गर्ने हो भने अथवा वाक्य निर्माण गर्नलाई, जस्तै म सामान्य वाक्य निर्माण गर्दैछु, बिहान कम्पनीमा काममा जाने मान्छेहरू धेरै छ। जस्तै बिहानलाई के भन्छ भन्नुहोस् त, बिहानलाई आछिम ए, बिहान होइसा एस कम्पनीमा काममा जाने भन्नुको लागि छुल्कुनादा भनेको केमा जानु, काममा जानु, छुल्कुनादाबाट बनाउन सकिन्छ, छुल्गुन हादाबाट भोवेल्स कन्सोनेन्ट के हेर्नु पर्दैन, छुल्गुन हानुन, सारामी मान्थाबाट बनाइदिनुहोस् त, मानायो भनेर हामीले इन्फर्मलमा बनाउन सक्छौँ। ल आछिमे होइसाएस छुल्गुन हानुन सारामी मानायो, बिहान काममा जाने मान्छेहरू धेरै छन् भनेर बनायो है। ल अर्को कुरा हेर्नुहोस् त, अर्को इक्जाम्पल म बनाइदिन्छु, त्यो रेस्टुरेन्टमा काम गर्ने मान्छेहरू धेरै छन्। ल अब त्यो रेस्टुरेन्टमा काम गर्ने मान्छेहरू धेरै छन् भन्यो है। अब त्यो भन्नको लागि खु, रेस्टुरेन्टमा भन्नको लागि के लगाउनु पर्यो, सिक्ताङ। अब ए भन्दा पनि कुनै ठाउँमा काम अथवा इरादामा सिक्ताङ एस भनेर लगाउँछौँ रेस्टुरेन्टमा,
काम गर्ने भन्नको लागि इरादाबाट इर हानुन भनेर लगाउन सकिन्छ। काम गर्ने मान्छेहरु भन्नको लागि साराम दुल भनेको मान्छे ई जोड्दाखेरि साराम दुरी मान्था हुन्छ है। मान्थाबाट मानायो बनाउन सकिन्छ है। मान्थाबाट के बनाउन सकिन्छ? मानायो। अब हेर्नुहोस् है, यसमा ई किन जोडेको भन्दाखेरि साराम दुल भनेको कन्सोनेन्टमा एन्डिङ भयो, पछाडि विशेषण जोडिसकेपछि अथवा विशेषण आइसकेपछि, विशेषण आइसकेपछि साथीहरू अगाडि सब्जेक्ट अब्जेक्ट जुनसुकै पार्टिकल भए पनि ई जोड्नु पर्छ। यो कुरा हामीले अगाडि नै अवगत गराइसकेको थिएँ है मैले। अब यसमा अर्को इक्जाम्पल हेर्नुहोस् है, तिनवटा इक्जाम्पल बनाइदिन्छु म सिम्पल तरिकाले हो। ल अब त्यो कम्पनीमा प्याकिङ गर्ने मान्छेहरू धेरै छन् भनेर पनि बनाउन सकिन्छ। खु होइसाएस त्यो कम्पनीमा फोजाङ हानुन प्याकिङ गर्ने साराम दुरी मानायो भनेर यसरी बनाउन सकिन्छ है साथीहरू। ल हामीले सुरुमा हेर्नुहोस् त, एक्सन भर्बमा ननले के अर्थ जनाउँछ, कुन टेन्स जनाउँछ, प्रेजेन्ट टेन्स जनाउँछ, ने र इरहेको भन्ने अवस्था जनाउँछ, कुनै काम वा क्रियाकलाप भइरहेको वा हुने अवस्था जनाएको हुन्छ है। अब यसमा जस्तै मग्दाबाट मग्नुन खाने खाइरहेको, हाँदाबाट हानुन गर्ने गरिरहेको, साल्दाबाट ल हट्यो है साथीहरू, सानुन बस्ने बसिर बसोबास गरिरहेको, इत्ताबाट एन्नुन हुने भएको, अप्ताबाट अम्नुन नहुने अथवा नभएको। जस्तै इक्जाम्पल हेर्नुहोस् त, सिम्पल तरिकाको इक्जाम्पल हेर्न सक्नुहुनेछ। बिहान कम्पनीमा काममा जाने मान्छेहरू धेरै छन्, आछिमे होइसाएस छुलगुनान सारामी मानायो भन्न सकिन्छ। त्यो रेस्टुरेन्टमा काम गर्ने मान्छेहरू धेरै छन्, खुस सिक्ताङेस इरहानुन साराम दुरी मानायो। त्यो कम्पनीमा प्याकिङ गर्ने मान्छेहरू धेरै छन्, खु होइसाएस फोजाङ हानुन साराम दुरी मानायो। प्याकिङ गर्ने मान्छेहरू चाहिँ धेरै छन् भनेर यसरी नुनले अथवा नलले एक्सन भर्बको पछाडि नलले के अर्थ जनाउँछ, ने कुन टेन्स जनाउँछ, प्रेजेन्ट टेन्स जनाउँछ, ई रहेको भन्ने अर्थ जनाउँछ। ल यसलाई सार्नु पर्ने भए सार्नु साथीहरू, तपाईँ सार्न सक्नुहुनेछ अथवा स्क्रिनसट गरेर पनि राख्न सक्नुहुनेछ। यसरी नै प्र्याक्टिस गर्यो भने कोरियन ग्रामरमा राम्रो गर्न सकिन्छ। ल अब तपाईँले यसलाई स्क्रिनसट अथवा मोबाइलमा स्क्रिनसट गर्न सक्नुहुनेछ। अब हेर्नुहोस्, अब म तपाईँलाई त्यसपछि एक्सन भ प्लस न र उनको बारेमा पढाउने छु। अब यो सकिसकेपछि अब यसपछि म यसपछि म एक्सन भ प्लस न र उनको बारेमा पढाउनेछु। यता माथि नै छ यो लेखेको। न र उनले के अर्थ जनाउँछ, एको भन्ने अर्थ जनाउँछ, पास्ट टेन्स जनाउँछ, काम वा क्रियाकलाप भइसकेको हुन्छ है। जस्तै यसमा पनि हामी तिन चारवटा भर्बको प्र्याक्टिस गर्न सक्छौँ। मग्दाबाट दा हटाइदिनुहोस्, मग्दाबाट के भयो, मग। यसमा तपाईँले भोवेल्स र कन्सोनेन्ट हेर्नुपर्छ है। यदि भोवेल्स इन्डिङ भएमा न र उनमा भोवेल्स इन्डिङ भएमा न जोड्नुपर्छ, कन्सोनेन्ट इन्डिङ भएमा के जोड्नुपर्छ, उन जोड्नुपर्छ है। मग्दाबाट के भयो, कन्सोनेन्ट इन्डिङ भयो, मगुन भनेको के होला, खानुको खाएको भन्ने अर्थ जनायो। खानुको के हुन्छ, खाएको। अब खाँदाबाट बनाउनुहोस् त साथीहरू, दा हटाइदिनुहोस्। सिम्पल तरिकाले खान भनेको जानुको के हुन्छ, गएको, कुनै काम भइसकेको है। अब अर्को हेर्नुहोस् त, मान्दुदा यता पनि द हट्छ, तपाईँलाई थाहा छ मैले ल हट्छ भनेर अन्तिममा लेखिसकेको छु। मान्दुल्दाबाट के हुन्छ भने मान, दको ल हटाइदिनुहोस्,
ल हटाएर के जोडिन्छ भन्दाखेरि ल हटाएर सिधै के जोडिने मान्दुनुन हुँदैन मान्दुन भनेको बनाएको भन्ने अर्थ जनाउँछ बनाउनुको के हुन्छ बनाएको ल हटाएर के थप्ने न नै थप्नु पर्छ है साथीहरु ल हटाएर फेरि उन होइन ल हटाएर न नै थप्नु पर्छ जस्तै साल्दाबाट बसोबास गर्नु बस्नु साल्दाबाट के हुन्छ साथीहरु भन्नुस् त साल्दाबाट ल हटाइदिनुहोस् के हुन्छ साल्दाबाट सान भनेको बसेको अथवा बसोबास गरेको भन्ने अर्थ जनाउँछ है यसले कुन टेन्समा आधारित भएर हुन्छ पास्ट टेन्समा हुन्छ है ल अब म केही एक्जामपलहरु यसको पनि बनाइदिने छु जस्तै अब पास्ट टेन्समा आधारित भएर कुरा क्रियाकलापहरु गरेको हुन्छ भने अब म यसलाई जस्तै यसको एक्जामपलमा एक नम्बरमा हिजो हेरेको फिल्मको नाम के हो भनेर यसरी बनाउन सकिन्छ साथीहरु हिजो हेरेको एता एको भन्ने अर्थ जनाउँछ हिजो हेरेको फिल्मको नाम के हो अथवा मुभीको नाम के हो हिजोलाई के भन्छ भन्नुहोस् त अजे हेरेकोबाट फोदा भोवेल्समा इन्डिङ भयो फोन फोदाबाट के भयो फोन हेरेको एङ्वा भनेको के होला साथीहरु एङ्वा भनेको फिल्म ई रूम भनेको नाम को पछाडी ई जोड्नु पर्छ ई रूमी मुअस इम्निका भनेर यसरी बनाउन सकिन्छ है साथीहरु ल अझै फोन एङ्वा ई रूमी मुअस इम्निका हिजो हेरेको फिल्मको नाम चाहिँ के हो भनेर कुन टेन्समा जनायो पास्ट टेन्समै जनायो है अब अर्को हेर्नुहोस् त अर्को नलाग्ने जस्तै हिजो भेटेको साथी कहाँ बस्छ भनेर बनाइदिएँ ल साथीहरु हिजो भेटेको साथी कहाँ बस्छ ल बनाउनुहोस् त यसलाई पनि हिजोलाई अजे भनेको हिजो भेटेको खोदाबाट के बनाउनु पर्छ फोन हिजो भेटेको छिनगु भनेको साथी छिनगुगा अब अदिए साल्दाबाट के बनाउनु पर्छ सारायो कहाँ बस्छ अब अजे फोन छिनगुगा हिजो भेटेको साथी चाहिँ कहाँ बस्छ भनेपछि कुन टेन्स जनायो यसले हिजो भेटेको हिजो भनेपछि कुन टेन्समा आधारित भयो काम वा क्रियाकलाप भइसक्यो तर त्यो साथी चाहिँ कहाँ बस्छ भन्दाखेरि पनि यसको प्रयोग गरिएको हुन्छ अब हेर्नुहोस् अर्को हिजो अब अर्को इक्जाम्पलमा जाउँ जस्तै हिजो खाएको खानाको हिजो खाएको खानाको नाम हिजो खाएको खानाको नाम फ्राई राइस थियो अरे फ्राई राइस थियो ल हेर्नुहोस् त हिजो खाएको खानाको नाम के थियो अरे फ्राई राइस थियो भनेर भन्नुपर्दा कसरी भन्न सकिन्छ अजे हिजो मक्ताबाट बनाउनुहोस् त मक अब कन्सोनेन्टमा इन्डिङ गराउनै पर्छ यसमा मगुन भनेको खाएको हिजो खाएको खानाको नाम खानालाई के भन्छ सिक्सा अथवा सिक्सा इरुम भन्नुपर्छ सिक्सा इरुमी अब खानाको नाम चाहिँ के हो अरे फ्राई राइसलाई के भन्छ भन्नुहोस् त सिक्सा इरुमी फिबिम फा फिबिम फा थोइसायो भन्नु पर्यो थोइदाबाट थियो है फिबिम फा थोइसायो ल भयो अथवा थियो भन्ने अर्थ जनाएको थियो अथवा फिबिम फा इससायो भनेर भन्न पनि सकिन्छ फिबिम फा इससायो
फिबिम्फा इससायो अजे मग्नुन शिक्षा इरुमी फिबिम्फा इससायो हिजो खाएको खानाको नाम चाहिँ फ्राइड राइस थियो ल यसरी हामीले पनि हामीले न र उन कुन टेन्समा पास्ट टेन्समा आधारित भएर एको भन्ने अर्थ जनाएको हुन्छ यसमा काम वा क्रियाकलाप भइसकेको अवस्थामा प्रयोग गर्न सकिन्छ है साथीहरू जस्तै अर्को हेर्नुहोस् त अर्को एक्जामपलमा के भन्छ भने मैले प्रयोग गरेको मेसिन मैले प्रयोग गरेको मेसिन पुरानो भयो के भयो पुरानो ओरे थैदाबाट बनाउन सकिन्छ पुरानो भयो अब उसले प्रयोग गरिसकेको मेसिन चाहिँ के भइसकेछ पुरानो भइसक्यो भन्दा पनि हुन्छ पुरानो मेसिन चाहिँ पुरानो भइसक्यो ल मैले प्रयोग गर्ने है ल हेर्नुहोस् त एउटा बनाइदिन्छु यसमा छेगा भनेको मैले सायोङ हानुन भनेको प्रयोग गर्ने मेसिनलाई के भन्छ प्रयोग गरिएको अथवा प्रयोग गरिएको भन्दाखेरि सायोङ हान भनेर बनाउनु पर्छ छेगा सायोङ हान भनेको मैले प्रयोग गरेको मेसिन खिगेगा ओरे थैदाबाट बनाउनु पर्छ ओरे दोइदाबाट ओरे दोइसयो भनेर बनाउन सकिन्छ अब हेर्नुहोस् है ओरे दोइता भनेको लामो हुनु पुरानो हुनु पास्ट टेन्स बनाउँदाखेरि ओरे दोइसयो भनेर यसरी बनाउन सकिन्छ है ल छेगा सायोङान खिगेगा ओरे दोइसयो मैले प्रयोग गर्ने मेसिन चाहिँ पुरानो भयो लामो समय भइसक्यो भनेर यसरी हामीले न र उन पास्ट टेन्समा आधारित भएर हामीले वाक्यहरू निर्माण गर्यौँ है अब सरस्वती हेर्नुहोस् त हामीले एक्सन भर्बसँग नन पनि प्रयोग गरिसक्यौँ अब अर्को एक्सन भर्बसँग न र अन पनि प्रयोग गरिसक्यौँ यसले पास्ट टेन्स जनाउँछ एको काम वा क्रियाकलाप भइसकेको भन्ने अर्थ जनाउँछ अब एक्सन भर्बमा ल र उल फ्युचर टेन्समा आधारित नेवाला भन्ने अर्थ जनाउँछ काम वा क्रियाकलाप हुन बाँकी भन्ने यस्तो अर्थ जनाएको हुन्छ अब यसलाई पनि तपाईँ स्क्रिनसट गरेर अथवा स्क्रिनसट गरेर राख्न सक्नुहुनेछ अब म यदि तपाईँले यसलाई स्क्रिनसट गरेर राख्नुभयो भने म अब अन्तिममा तपाईँलाई एक्सन भर्बमा ल र उलको बारेमा सामान्य जानकारी गराउने नै छौँ यसको लागि तपाईँले यो लाई स्क्रिनसट गरेर राख्न सक्नुहुनेछ ल अब चाहिँ म तपाईँलाई अब अर्को ग्रामर छ अब म तेस्रो ग्रामरमा जान्छु एक्सन भर्बको पछाडि के आउँछ अरे ल र उल्ले के अर्थ जनाउँछ नेवाला कुन टेन्समा आधारित भएर फ्युचर टेन्स काम वा क्रियाकलाप चाहिँ हुन बाँकी हुन्छ है अब हेर्नुहोस् है यसको बारेमा पनि थोरै जानकारी गराउँछु अब हेर्नुहोस् है जस्तै यसमा पनि तपाईँले सामान्य भर्बहरू लेख्न सक्नुहुन्छ मक्ताबाट बनाइदिन्छु मक्ताबाट के बनाउन सकिन्छ कन्सोनेन्टमा यसमा पनि तपाईँले ल र उलमा पनि तपाईँले भोवेल्स र कन्सोनेन्ट हेर्नुपर्छ जस्तै ल र अर्थ के छ उल भोवेल्स इन्डिङ भएमा ल कन्सोनेन्ट इन्डिङ भएमा अथवा उल अर्को के बुझ्नु पर्यो भने फाछिममा अथवा अपवादको रूपमा ल आएमा के नै जोड्नुपर्छ ल नै जोड्नुपर्छ यो कुरा बुझ्नु होला है जस्तै मक्ताको के हुन्छ मगुल भनेको खानेवाला कन्सोनेन्टमा इन्डिङ भयो हामीले उल जोड्यौँ है जस्तै मान्दुल्दा बनाऊ मान्दुल्दाबाट के बनाउन सकिन्छ मान्दुल्दाबाट मान्दुल एउटा ल हट्यो नि होइन साथीहरू यता हेर्नुहोस् है ल हटेर फेरि ल थप्यौँ मान्दुल्दाबाट के बनाउन सकियो मान्दुल बनाउनुको के हुन्छ बनाउने अथवा यसले बनाउनेवाला फ्युचरलाई जनाउँछ अब अर्को एउटा भर्ब बनाउनुहोस् त जुनसुकै भर्बहरूको तयारी गर्न सक्नुहुनेछ तपाईँ जस्तै सादाबाट बनायौँ सादाबाट दा हटाइदिनुहोस्
सादाबाट के बनाउन सकिन्छ साल साल भनेको के अब के अर्थ जनायो किन्ने वाला भन्ने अर्थ जनायो है किन्ने वाला अर्को एउटा भ बनाउनुहोस् त हादा हादाबाट पनि बनाउन सकिन्छ हादाबाट दा हटाइदिनुहोस् अब भोवेल्समा एन्डिङ भयो हादाबाट हाल भनेको गर्ने वाला भनेर यसरी कुन टेन्समा आधारित भएर कुन टेन्समा भयो फ्युचर टेन्समा हुन्छ है अब यति भइसकेपछि फ्युचर टेन्स अथवा ल र उल लाग्ने केही वाक्यहरूको पनि म निर्माण गर्नेछु अथवा बनाउनेछु ल जस्तै वाक्यहरू बनाउनको लागि सुरुमा म तपाईँहरूलाई अब हेर्नुहोस् है एक्जाम्पल भोलि हेर्नेवाला फिल्मको नाम के हो भनेर यसरी क्वेसन पनि बनाउन सकिन्छ अथवा के हो के होला पनि भन्न सकिन्छ जस्तै भोलि हेर्नेवाला भनेपछि फ्युचर टेन्स नै जनाएको छ साथीहरू जस्तै भोलिलाई के भन्छ नेइल भन्न सकिन्छ फोदाबाट के बनाउन सकियो फोल भोवेल्समा एन्डिङ भयो ल जोड्ने यो हेर्नेवालासम्म पुग्यो है नेवाला हो भोलि हेर्नेवाला फिल्मको नाम के हो हेर्ने अथवा हेर्नेवाला भन्ने अर्थ जनाउँछ नेइल फोल एङ ह्वा भनेर भन्न सकिन्छ एङ ह्वा इरुमबाट बनाउन सकिन्छ इरुमी मुअस इम्निका भनेर यसरी बनाउन सकिन्छ है मुअस इम्निका ल हेर्नुहोस् त नेइल फोल एङ ह्वा भनेको भोलि हेर्नेवाला अथवा एङ ह्वा इरुमी मुअस इम्निका भनेको छ अब फिल्मको नाम चाहिँ के हो भनेर यसरी सामान्य सेन्टेन्सहरू निर्माण गर्न बनाउन सकिन्छ जस्तै भोलि खाने खानाको नाम भोलि खाने खानाको नाम के हो भनेर पनि यसरी क्वेसन गर्न सकिन्छ भोलि हामीले खाने खानाको नाम अथवा खानेवाला खाने खानाको नाम के हो भनेर भन्दाखेरि नेइल पनि भन्न सकियो खाने भन्नको लागि मक्ताबाट मगुन भनेर जोड्नुपर्छ है मगुन जोड्यो भने खाइरहेको भन्ने अर्थ जनाउँछ खानेवाला अथवा खाने खानाको नाम अब शिक्षा अथवा उम्सिक भन्दा पनि हुन्छ शिक्षा इरुमी म यो पनि भन्न सकिन्छ है म यो भनेर यसरी क्वेसन गर्न सकिन्छ जस्तै नेइल मगुल भनेको भोलि खानेवाला शिक्षा इरुमी म यो खाने अथवा भोलि खानेवाला खानाको नाम चाहिँ के हो भनेर यसरी सामान्य सेन्टेन्स बनाउन सकिन्छ जस्तै अर्को म तेस्रो सेन्टेन्समा जान्छु भोलि मान्नादाबाट बनाउनुहोस् भेट्नुबाट भेट्नेवाला भोलि हो आज हिजो आज होइन भोलि भेट्नेवाला साथीको नाम साथी भोलि भेट्नेवाला साथी कहाँ बस्छ भनेर पनि तपाईँ क्वेसन गर्न सक्नुहुन्छ जस्तै भोलि भेट्नेवाला साथी कहाँ बस्छ भन्नुको लागि नेइल भनेर नेइल भनेको भोलि भेट्नुलाई के भन्छ भन्नुहोस् त मान्नादाबाट ल थप्नुहोस् मान्नाल भनेको भेट्नेवाला अथवा भेट्ने साथी भनेको के होला छिन्गु साथीलाई के भन्छ छिन्गु गा जोड्नुपर्छ किनभने किन गा जोडेको भन्दा पछाडि अब विशेषण आयो भने गा जोड्न मिल्छ छिन्गु गा अदि ए अथवा अदि सारायो भन्न सकिन्छ है अदि सारायो भन्नु र अदि सारायो भन्न सकिन्छ है नेइल मान्नादाबाट तपाईँले के बनाउनु भयो मान्नाल भनेपछि ल अब यो ल आएपछि कुन टेन्स जनाउँछ भने साथीहरू लले फ्युचर टेन्स जनाउँछ अब टेन्समा लमा चाहिँ ल गयो लगेयो लगम निदा उल्गम निदा हामीहरूले त्यो टेन्सको बारेमा जानकारी गराइदिइसकेकै थिएँ अब तपाईँले के बुझ्नु पर्यो भने ल फाछिममा आउने बित्तिकै यो चाहिँ भिएसटीसँग है फेरि नाउनसँग
अब तपाईं के बुझ्नु हुन्छ भने नुनले चाहिँ भन्ने यो चाहिँ नाउन सँगको रिलेटिभ भयो जातिहरु फेरि नुन उन इरगा रुल र उल सब्जेक्ट र अब्जेक्ट पार्टिकल हुन है त्यो नाउन सँग गयो इनीहरु हामी भ्यासी सँग पढ्दै छौ है यो एग्जाममा पनि धेरै चोटी सोधेको थियो नुन नुन र रुल र उल एकदमै इम्पोर्टेन्ट ग्रामर हो सबै विद्यार्थी साथीहरुले सुरुदेखि भिडियो स्क्रिप्ट नगरेर सुरुदेखि अन्तिमसम्म हेर्नु हुनेछ भन्ने अपेक्षा राख्दै आजको भिडियोबाट म बिदा हुन्छु नमस्ते।